नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन मुलुकको पछिल्लो राजनीतिक गोरेटो एक दशकको यात्रा जसमा भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे सम्झौताले तय गरेको थियो। त्यस यताको जुन यात्रालाई हामीले हेर्ने हो भने मुलुकको राजनीतिमा थुप्रै उथलपुथलहरू भएका छन्। यति विघ्न सुझबुझ र क्षमताशील नेतृत्वको आवश्यकता यो दशकका लागि परेको थियो, जसले यत्रो उथलपुथललाई एउटा विश्वासका साथ अगाडि बढाउन सकोस्। दुर्भाग्य भन्नुपर्छ, नेपाली राजनीतिको एक दशक लामो यो यात्रामा त्यस्तो सुझबुझपूर्ण योग्य र क्षमता भएको नेतृत्व देखा परेन, जसको परिणाम एक दशकको अवधिमा 9 वटा सरकारहरू परिवर्तन भए। नागरिकका आकांक्षा, दशक लामो सशस्त्र हिंसाले थोपरेको पीडा, त्यसबाट न्याय प्राप्तिका लागि प्रतीक्षारत रहेका नेपालीको न्याय प्राप्तिको जुन अभिलाषा थियो त्यो जस्ताको तस्तै रह्यो। शान्ति सम्झौताको एक दशकलाई फर्केर हेर्ने हो भने पटक्कै काम भएको छैन भनेर दोष लगाउने ठाउँ त छैन, तर जति अनुमान गरिएको थियो त्यो भने भएको छैन। अझ भन्ने हो भने 2 महिनाभित्र सम्पन्न गर्ने भनेर किटानी गरेका कामहरू 10 वर्षसम्म पनि भएनन्। यस अर्थले हेर्ने हो भने, पीडितले न्याय पाउने दृष्टिले हेर्ने हो भने यो एक दशकको यात्रा पीडितका लागि अझ बढी दुःखदायी रह्यो। त यसै सन्दर्भमा आज मैले कुराकानी गर्नका लागि नागरिक समाजका अगुवा मानवाधिकारवादी चरण प्रसाईलाई निम्ति आएको छु। प्रसाईजी, कार्यक्रममा स्वागत छ। धन्यवाद छ राजु। अब हामी कहाँ शान्ति प्रक्रियाको एक दशक हामीले बिताइसक्यौँ। सुरुमा कहाँबाट गर्न चाहन्छु भने नेपालको शान्ति प्रक्रियालाई एउटा मौलिक शान्ति प्रक्रिया भनेर नामाकरण गरियो। कतै न कतै मौलिकपन पनि हामीले खोज्न खोजेका थियौँ, तर यसको जति चर्चा र चासो, यसको सफलताका कुराहरूको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको चर्चा हुनुपर्थ्यो, त्यो त्यति देखिएन। त्यसका पछाडिका कारणहरू के ठान्नुहुन्छ तपाईँ? सर्वप्रथम त म राजनजीलाई म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने यो 10 वर्षको जुन शान्ति प्रक्रियाको जुन एउटा अवधि रह्यो र हामीले आफ्नै मौलिक यो धरातलमा टेकेर बनेको यो शान्ति प्रक्रिया अथवा शान्ति जुन एउटा क्रियाकलापहरू अगाडि बढिरहेछ, त्यो भन्ने तापनि एउटा कुरा के सत्य हो भने यो हाम्रो विस्तृत शान्ति सम्झौता यो अन्तर्राष्ट्रिय स्तरको छ। यसले अन्तर्राष्ट्रिय स्तरको मानवाधिकारका र लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गरेको छ। हामीले आफ्नै किसिमको आफ्नै धरातलीय र मौलिक आधारमा यो शान्ति प्रक्रिया अगाडि बढेको भन्ने तापनि यो नेगोसिएसनको कुराहरूमा नेताहरूले नेगोसिएट गरे, त्यो आफ्नै मौलिकताको आधारमा भयो। त्यो कुनै पनि अन्तर्राष्ट्रिय मध्यस्थता आएर बिचमा चाहिँ विद्रोही र राज्य पक्षलाई मिलाउने काम भएन। त्यो हिसाबले यो आफ्नो मौलिकता छ भनेर हामीले भन्न सक्छौँ। तर विस्तृत शान्ति सम्झौता भनेको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै छ। भनेको त्यहाँभित्रका व्यवस्थाहरू, प्रावधानहरूलाई हेर्ने हो भने यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपै छ, होइन? तर यसलाई यसको स्टेक होल्डरहरूको हिसाब र यसको चाहिँ भनौँ न यो मैले गराइदिएँ भन्ने हिसाबले कसैले जस लिने हिसाबले हेर्ने हो भने चाहिँ हाम्रै नेताहरूको होइन इनिसिएसनमा, यद्यपि यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा यसमा ठुलो योगदान चाहिँ नि पुर्याएकै छन्, त्यसलाई चाहिँ होइन भन्न सकिएन। तर मेरो प्रश्न कहाँनिर भने यदि त्यस्तो थियो भने पनि यसले सकारात्मक परिणामहरू दिँदै गएको थियो भने त यसले अन्तर्राष्ट्रिय रूपमा पनि यसका केही भनौँ न नेपालको जस्तो शान्ति प्रक्रिया भन्ने हिसाबले यसलाई उदाहरणको रूपमा लिन सक्ने, व्याख्या गर्न सक्ने ठाउँमा चाहिँ हाम्रो शान्ति प्रक्रिया रह्यो कि रहेन? यो बडो अहम प्रश्न छ। मैले यो शान्ति प्रक्रियालाई अहिले 10 वर्षसम्मको अवधिमा 10 वर्षको अवधिमा मूल्याङ्कन गर्दा अथवा विश्लेषण गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भन्नुहुन्छ भने राजनीतिक पाटाहरू, यसका राजनीतिक पाटाहरू केही सफल भएका छन्, तर यसको जुन एउटा न्यायिक जुन पाटा हो, मानवाधिकारका जुन पाटाहरू हो र पीडित जो चाहिँ यो शान्ति प्रक्रियाको केन्द्रबिन्दुमा रहनुपर्ने यो वर्ग हो,
त्यसमा चाहिँ वास्तवमा काम भएकै छैन भन्दा पनि हुन्छ। किनभने म के यो भनिरहेको छु भन्नुहुन्छ भने यो शान्ति प्रक्रियाको मुख्य 3वटा दायित्व थियो। एउटा दायित्व भनेको चाहिँ तपाईँको यो लडाकुहरूको सेनामा समायोजन गर्ने भन्ने कुरा थियो, त्यो भयो, एक हिसाबले भयो। तर त्यसमा पनि सन्तुष्टिहरू भइरहेको छैन। जस्तै अब बाल लडाकुहरू जो छन् तिनीहरूलाई सम्बोधन गर्ने हाम्रो ऐनमा समेत प्रावधान नराखेर उनीहरूलाई बाहिर राखेर यो मुद्दालाई फेरि बाहिरी रूपमा फेरि यसलाई अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्ने, किनभने यो युद्ध अपराध अन्तर्गत यो पर्छ। यो युद्ध अपराध जस्तो कुराहरूलाई हामीहरूले चाहिँ आफ्नै मुलुकमा त्यसलाई समाधान गर्न सकेनौँ भने त्यसले भोलि गएर राम्रो परिणाम दिँदैन। त्यस्तै गरेर तपाईँको हिजो जो सेना अथवा तपाईँको माओवादी लडाकुहरूलाई चाहिँ उनीहरूले समर्पण गरिसकेपछि उनीहरूलाई जुन नियन्त्रणमा लिएर गरिएका जुन हत्या अथवा तपाईँको यातनाको कुराहरू त्यो पनि युद्ध अपराध अन्तर्गत पर्छ। त्यो पनि अहिलेको व्यवस्थाले र अहिलेको जुन ऐन हो त्यसले समेटिरहेको छैन। त्यो र यो पाटोमा एकदमै कमजोर छ। तर मुख्यतया तपाईँको राजनीतिक पाटो भनेको चाहिँ यो संविधान निर्माण जुन भयो, दोस्रो संविधानबाट संविधान सभाबाट संविधान निर्माण भयो, त्यो एउटा सफल भएको त मानिन्छ। तर त्यो संविधान पनि त्यो सर्वमान्य अथवा मधेसवादी अथवा मधेस केन्द्रित दलहरूले त्यसलाई मानि नसक्दाखेरि त्यो पनि त्यति सफल भएको चाहिँ मानिँदैन। यसलाई यसरी हेरौँ, त्यसो भने के अरे विस्तृत शान्ति सम्झौताका पाटोलाई हेर्ने हो भने राजनीतिक दृष्टिले, राजनीतिक पाटाका हिसाबले, राजनीतिक सरकार सत्ता सञ्चालनमा राजनीतिक दलको सहभागिताका दृष्टिले हेर्ने हो भने यो एक ढङ्गको सफल मान्न सकिएला होइन। यद्यपि त्यसले कति डेलिभर गर्यो भन्ने प्रश्न त छँदैछ। अर्को चाहिँ शान्ति प्रक्रियाको मुख्य बिन्दु मानिएको पीडितलाई न्याय दिलाउने दृष्टिले हेर्ने हो भने चाहे त्यो सशस्त्र हिंसामा त्यति बेला रहेको विद्रोही पक्ष माओवादीका चाहिँ पीडितको कुरा गरौँ, चाहे राज्य पक्षबाट पीडित भएकाहरूको कुरा गरौँ, तिनीहरूलाई न्याय दिलाउने दृष्टिले हेर्ने हो भने चाहिँ यो त्यति सफल भएको मान्न सकिएन होइन। मान्नु र यो सफल नभइकन यो शान्ति प्रक्रिया पुरा भएको अथवा सफल भएको पनि मानिँदैन होइन। एउटा अहिले पछिल्लो बहस पनि के भइरहेछ भने नेपालको भन्दा त निकै लामो अवधि उनीहरूको गृहयुद्धमा फसे। कोलम्बियाको शान्ति प्रक्रिया फार्क विद्रोहीलाई चाहिँ शान्ति प्रक्रियामा ल्याइसकेपछि त्यहाँका राष्ट्रपतिलाई अहिले के भन्छ नोबल शान्ति पुरस्कार समेत दिएको सन्दर्भमा नेपालको त एउटा ट्र्याकै समातिसकेको थियो। नेपालको चाहिँ शान्ति प्रक्रियाले त्यो बाटो त्यो खालको चाहिँ उदाहरण देखिएन, हुन सकेन भन्नुको पछाडि चाहिँ उनीहरूले सम्झौता गर्ने बित्तिकै यसको परिणाम भनौँ न एउटा अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ नि एउटा चर्चा हामी कहाँ चाहिँ परिणाममुखी त हुँदै गएको छ नि। यद्यपि यसले समय लिएको छ, त्यसको चर्चा नहुनेको पछाडिको कारण चाहिँ यो बडो अहम प्रश्न तपाईँले गर्नुभयो। वास्तवमा यो हाम्रो नेतृत्व वर्गहरूले जब यो शान्ति प्रक्रियामा जो आए अथवा ल्याए उनीहरूलाई अलिकति यसमा अन्याय भएको हो कि अन्तर्राष्ट्रिय रूपमा उनीहरूले एउटा सम्मान पाउनुपर्ने हो, जुन एउटा त्यसको चाहिँ एउटा श्रेय पाउनुपर्ने हो, त्यो नपाएको हो कि नदिएको हो भन्ने एकदम सत्य कुरा हो। जस्तै कोलम्बियाको तपाईँले कुरा गर्नुहुन्छ भने कोलम्बियाको चाहिँ 5 दशकभन्दा बढी 52 वर्षसम्म त्यहाँ गृहयुद्ध अथवा त्यहाँको जुन विद्रोही र नेताहरूको त्यहाँ राज्य बिचमा त्यहाँ सशस्त्र द्वन्द्व भयो है। त्यसपछि चाहिँ एउटा शान्ति सम्झौता पनि उनीहरूको बिचमा भयो। तर शान्ति सम्झौता हुँदाखेरि मुख्यतया हामीले हेर्नुपर्ने के छ भन्नुहुन्छ भने त्यहाँको शान्ति सम्झौतामा केही तपाईँको प्रावधानहरू जुन चाहिँ पीडितलाई न्याय नदिने खालको जुन प्रावधान भएको कारणले गर्दाखेरि र उनीहरूले गरेको शान्ति सम्झौता हाम्रो मुलुकमा त यो शान्ति सम्झौता हुँदाखेरि जन्म सङ्ग्रहमा जानु पर्दैन। उनीहरूको त जन्म सङ्ग्रहले रिजेक्ट गरिदियो होइन, अस्वीकार गर्यो। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने अस्वीकार गरे तापनि एउटा फड्को जस्तै अब 50 वर्ष लामो सङ्घर्ष अन्त्य गर्नु पनि एउटा ठुलो कुरा थियो। त्यो होल एरिया नै इफेक्टेड भइरहेको थियो र लाखौँ यहाँ त हामी हजारौँको कुरा गर्छौँ, 2 लाखभन्दा बढी मानिसहरू मारिएको थियो भनेपछि त्यो एउटा उपलब्धिको रूपमा त्यहाँ लियो होइन। अब हाम्रो कन्टेक्स्टमा अवश्य पनि किनभने हामी एउटा शान्ति सम्झौतामा पुगिसकेको कारणले गर्दाखेरि र यसलाई फेरि जुन नेतृत्व वर्गहरूले आनाकाना गरिरहनु भएको छ यसलाई चाहिँ दण्डहीनताको जुन पक्षमा उहाँहरू वकालत गर्ने अथवा काम कारबाही अगाडि बढाउने कुराहरूले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा यसको असन्तुष्टिहरू पनि बढी आएको कारणले गर्दाखेरि पनि त्यो हुनसक्छ। तर एउटा कुरा के सत्य हो भने हामीले शान्ति सम्झौता गरेर यो अन्तर्राष्ट्रिय स्तरकै
यो जुन शान्ति सम्झौता हामीले गऱ्यौँ त्यसको रिकग्निसन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हुनुपर्ने हो। विशेष गरिकन गिरिजाप्रसाद कोइराला जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको विशेष योगदान नै यसमा रहेको छ। किनभने उहाँले 12 बुँदे सहमति नगरेको भए र यो 62-63 जनआन्दोलनको नेतृत्व गरेर त्यसलाई सफल नपार्नु भएको भए सायद हामी यो बिस्ती शान्ति सम्झौतामा हामी पुग्न सक्ने थिएन होला। त्यो कारणले गर्दाखेरि उहाँले दिनुभएको जुन योगदान हो त्यसको चाहिँ रिकग्निसन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नभएकै हो, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। जस्तो अब सङ्क्रमणकालीन न्यायका प्रबन्धहरूको कुरा र त्यससँगै उब्जिएको दण्डहीनताको पक्षलाई हेर्ने हो भने यो शान्ति प्रक्रियाको एक दशक सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने दिशामा कतिको सफल रह्यो? यो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने विषयमा त म त के भन्छु भने सिङको पनि भाँचा छैन। हुन त नेताहरूले हामी धेरै सफल भएका छौँ, धेरै काम अगाडि भएको छ। उहाँहरू भन्नुहुन्छ हामीहरूले पीडितहरूलाई राहत दिएका छौँ, उनीहरूलाई हामीले त्यो बालबच्चाहरूलाई पढाउने कामहरू पनि हामीले अलिअलि गरेका छौँ भन्ने कुराहरू उहाँ गर्नुहुन्छ। शान्ति मन्त्रालय स्थापना पनि भएको छ, शान्ति कोष खडा पनि भएको छ, त्यसमा काम पनि भएको छ भनेर उहाँहरू भन्नुहुन्छ। तर तपाईँको न्यायको दृष्टिकोणले हेर्नुभयो भने, न्यायिक दृष्टिकोणले हेर्नुभयो भने र पीडितको दृष्टिकोणबाट हेर्नुभयो भने उनीहरूको पीडा कहाँ सम्बोधन भयो त? तपाईँको यो प्रक्रिया, यो सङ्क्रमणकालीन न्यायको जुन एउटा विश्वव्यापी मूल्य मान्यता हो, उहाँहरूले यहाँसम्म पनि के गर्नुभयो भन्नुहुन्छ नि, त्यसले बनेको जुन यो संसदबाटै जारी गरेको ऐन हेर्नुहोस्। संसदबाटै जारी गरेको ऐन चाहिँ तपाईँले त्यसलाई चाहिँ एकदमै कमजोर ऐन, यो अन्तर्राष्ट्रिय मापदण्डविहीन ऐन, अर्थात् के अरे मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई पनि क्षमादान दिन सक्ने खालको प्रावधान सहितको ऐन दिनु भनेको त त्यो पीडितहरूलाई चाहिँ उनीहरूको पीडामा आत्मसात गर्ने होइन कि उनीहरूको पीडामा अरू पीडा थप्ने, अरू प्रहार गर्ने काम चाहिँ नेतृत्व वर्गले गर्यो र संसदले नै गर्यो। दुःखको कुरा के छ भन्नुहुन्छ भने हिजो अध्यादेश बाबुरामले ल्याए, अथवा यो खिलराज रेग्मी को पालामा बाबुरामले अन्तिम अवस्थामा जो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो उनले दिएको जुन अध्यादेश हो त्यो खिलराज रेग्मीबाट जारी भयो होइन, त्यो चाहिँ अध्यादेश थियो। अध्यादेशमा एउटा सरकारले गरेको कुराहरू मात्रै हुन्छ, त्यहाँ व्यापक बहसहरू हुने, पार्लियामेन्टमा छलफल भएर हुने कुराहरू हुँदैन। त्यसमा चाहिँ केही तपाईँको उनीहरूको आफ्नो स्वार्थले, केही सीमित वर्गको स्वार्थले त्यो जारी भयो होला भनेर भन्न सकिन्छ होइन। तर त्यसलाई पनि सर्वोच्च अदालतले यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन, यो माफी दिने खाले छ, त्यो कारणले गर्दाखेरि यसको संशोधन हुनुपर्छ भनेर यो संशोधन गर भनेर एकदमै स्पष्ट रूपमा सर्वोच्च अदालतले निर्देशनै गरिसकेको अवस्था हो। र संयुक्त राष्ट्र सङ्घको तपाईँको यो मानवाधिकार उच्च आयुक्तको कार्यालयले समेत बुदागत रूपमा त्यो सुझाव दिएको, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट वाच, यो आइसिजे लगायतले पनि सुझाव दिएकै थिए। तर ती सबैलाई चाहिँ तपाईँको नजरअन्दाज गरेर जसरी तपाईँको फेरि माफी दिने गरेर पीडितहरूलाई चाहिँ एकदमै तपाईँको नजरअन्दाज गरेर उनीहरूलाई बेवास्ता गरेर जसरी ऐन जारी गरेर त्यही ऐनकै जगमा टेकेर जुन आयोगहरू गठन भए, त्यो पनि 8 वर्षपछि हेर्नुहोस्। यो शान्ति सम्झौताको 6 महिनाभित्रमा चाहिँ तपाईँको यो सत्यनिर्भरता मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग गठन गर्ने भनेर भनिएको थियो। 6 महिना नभएर तपाईँको 8 वर्षपछि गठन हुँदाखेरि पनि त्यो पनि खोटो खालको तपाईँको ऐन गठन भयो र आयोग पनि त्यही अनुसार बन्यो। त्यसै गरी तपाईँको 60 दिनभित्रमा चाहिँ बेपत्ता पारेको व्यक्तिहरूलाई चाहिँ सार्वजनिक गर्ने भन्ने कुराहरू गरिएको थियो। अहिले 10-10 वर्ष पुग्दाखेरि पनि 10 वर्ष हेर्नुहोस्, 10 वर्ष 60 दिनमा गर्छु भनेको काम 10 वर्ष पुग्दाखेरि पनि तपाईँको अहिलेसम्म त्यो सार्वजनिकरण भएको छैन। उनीहरूको अवस्था के छ, कि हाम्रो जुन बेपत्ता भएका जुन आफ्ना आफन्तहरू हुन् कि तिनीहरूको सास देखाऊ कि तिनीहरूको लास देखाऊ भनेर उहाँहरू बहुतारेर हिँडिरहनु भएको छ हेर्नुहोस्। जबकि पीडितका विषयमा चाहिँ यति लामो समयसम्म तपाईँ 60 दिनमा गर्छु भनेको काम 10 वर्षसम्म पनि सिनको भाँचिएन, तपाईँकै शब्दलाई सापट दिने हो भने। अब यही बिचको 10 वर्षको अवधिलाई हेर्ने हो भने नेताहरू सरकारमा पुग्न र सरकारबाट बाहिर निस्किन, ढाल्न, सरकार बनाउन त कुनै कुराले सेक्दो रहन्छ। 9वटा सरकार त यही बिचमा बनेको हामीले देख्यौँ, रङरङका सरकारहरू बनेको देख्यौँ होइन, जनताका प्रतिनिधिले चुनेका पनि बनेको देख्यौँ, सर्वोच्च अदालतका प्रधान न्यायाधीशकै नेतृत्वमा बनेको सरकार पनि हामीले देख्यौँ। तर ती सबै सरकारहरूले पनि नागरिकको हितका लागि, पीडितका पक्षमा, पीडितलाई साँच्चीकै परिपूरण दिने, सत्यलाई स्थापित गर्ने यी तमाम विषयहरूमाथि चाहिँ
अझै पनि काम हुन सकेन। एकदमै भइरहेको छैन र अहिले यो ऐनको संशोधनको पनि कुराहरू भइरहेछन्। तपाईँले यही बिचमा हेर्नुभयो भने यो 10 वर्षको अवधिमा हाम्रो नन्दप्रसाद अधिकारी यो न्याय माग्दा माग्दै हेर्नुहोस्, उहाँले कुनै ठुलो कुरा माग गरेकै होइन। मेरो छोराको हत्यारालाई न्यायको दायरामा ल्याइयो, यो न्यायिक प्रक्रिया अन्तर्गत उनीहरूलाई दण्ड सजाय गरियोस् भनेर उहाँ आमरण अनसन बस्नुभयो। सत्याग्रहमा रहँदा उहाँको निधन भयो। उहाँको श्रीमती अहिले पनि अनसनरत हुनुहुन्छ र उहाँको भोलि अवस्था के हुने हो भन्ने कुरा भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि यो पाटोमा जुन उहाँहरूले कामै गर्नु भएन, जुन पीडितहरूको न्यायलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुभएको छैन र अहिले पनि सम्बोधन गर्ने तपाईँको यो तपाईँको मलाई के लाग्छ भन्नुहुन्छ भने यो नेतृत्व वर्गले विशेष गरेर म हुन त अस्ति हामीले पुष्पकमल दाहाल प्रचण्डज्यूलाई शुक्रबार भेट्यौँ पनि। के छ उहाँको भनाइ, के छ, के भन्नुहुन्छ उहाँ, यो सम्बोधन कसरी गर्नुहुन्छ र यी विषयहरूमा? उहाँ चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूको भनाइ र तपाईँहरूको कुरा र हाम्रो कुरा मिल्या छ भन्नुहुन्छ। आम माफी हुँदैन भन्नुहुन्छ। यो जसले हिजो यो राजनीतिक आडमा अपराधिक गतिविधिहरू गरे उनीहरूले छुट पाउँदैनन्, उनीहरूलाई न्यायको कठघरामा ल्याइन्छ उहाँ भन्नुहुन्छ। तर एउटा कुरा के छ भने, र उहाँले अर्को पनि कुरा के भन्नुभएको थियो भन्नुहुन्छ भने अब उहाँहरूभित्रै भन्नुहोस् अथवा एउटा समूहले चाहिँ यसलाई ढिलो गर्ने, यो प्रक्रियालाई चाहिँ ढिलो गराएर टुङ्गोमा लाग्न नदिने र उन्मुक्तिको वातावरणमा चाहिँ अगाडि बढ्ने किसिमको पनि यहाँ चलखेलहरू भइरहेछ भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने उहाँहरू नै हो यो डिले प्रोसेस हुन त उहाँले अरूले गरिरहेछ भन्नुभएको छ। कतै न कतै के देखिन्छ भने अहिले चाहिँ राजनीतिक नेतृत्वहरूको चाहिँ कार्यशैली र रवैयालाई हेर्ने हो भने यसलाई ढिलो गरेर पीडितहरूलाई थकाउँदै लिएर गएर ल जेसुकै होस् अब यो केही नहुनु भन्दा यति पनि होस् भन्ने स्तरमा पुर्याएर टिक्न खोजेको जस्तो देखिन्छ। अनि न्याय नदिने तपाईँको यो डिले ट्याक्टिस भन्छ नि, यो डिले, डाइल्युट र तपाईँको डिनायल, तीनवटा डी, यो तीनटै कुरा चाहिँ यहाँ मिसिन आएको छ अहिलेको नेपालको शान्ति प्रक्रिया। डिले भनेको ढिलो गर्दै जाने, तपाईँको 60 दिनमा गर्छु भने 10 वर्ष नगर्ने, अब कति वर्ष लाग्छ त्यो पनि थाहा छैन। र अर्को कुरा के छ भने डाइल्युट, यो कुराहरू चाहिँ यो उसको द्वन्द्वको खेती गर्ने उहाँहरू भन्नुहुन्छ। द्वन्द्वको खेती गर्नेहरूले चर्काइरहने, यो टुङ्गो नलाउने भनेर तपाईँ हामी जो पीडितहरूले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ अथवा पीडितहरू जो आफै हिँडिरहेछन् हामीले न्याय देऊ भनेर त्यहाँलाई चाहिँ यो द्वन्द्वको खेती भन्ने एउटा संज्ञा दिएर यसलाई डाइल्युट गर्ने, कमजोर गर्ने, आम नागरिकको नजरमा चाहिँ यो त खेती नै हो कि के हो, यो त डलर कमाउने लागि यिनीहरूले सबै यो गरेको हो कि यो मुद्दाहरू हल हुनु हुँदैन, अपराधिक गतिविधिमा लागेको मान्छेहरूलाई छुट दिनु हुँदैन भनेको हो कि भनेर भ्रम सिर्जना गर्ने। भ्रम सिर्जना गरेर जनमानसको अथवा जनताहरूको जुन एउटा विश्वास हो त्यसलाई चाहिँ कमजोर पारेर चाहिँ अनि पछि गएर यो हाम्रो मेलमिलापै हो, हामीले सबै कुराहरू भुल्नुपर्छ, छोड्नुपर्छ, यस्ता कुराहरू भइरहन्छन्, यो राजनीति हो भनेर चाहिँ तपाईँको न्याय नदिने कुराहरूले चाहिँ यसले चाहिँ त्यो रणनीति अन्तर्गत के देखिन्छ भने हामी दशक लामो सशस्त्र हिंसाले निम्ति आएका कारकहरू हो नि, त्यसरी निम्ति आएका परिणामहरूलाई सम्बोधन गर्ने र एउटा समाजलाई सही ट्र्याकमा शान्ति र विश्वासको बाटोमा र विकास र समृद्धिको बाटोमा लैजाने भनेर 62-63 आन्दोलन, त्यस अगाडिको पृष्ठभूमिको कुरा गर्ने हो भने तपाईँको दिल्ली सम्झौता, घर बाहिर दिल्ली सम्झौता, भारतको के भन्छ लगानी भन्ने शब्द त प्रयोग नगरौँ, उसको चाहिँ सहजीकरणमा भएको हुँदा पनि आम नागरिकले किन विश्वास गरे भने कम्तीमा मुलुकलाई एउटा शान्तिको बाटोमा लैजान सकिन्छ भने, विकास र समृद्धिको बाटोमा लैजान सकिन्छ भने त्यसको बाटोमा जाउँ भनेर नागरिकले स्वीकारे। तर त्यस यता यो एउटा जुन खालको समस्या थियो त्यसलाई समाधान गर्ने भन्दा पनि एकपछि अर्को हिंसात्मक गतिविधिहरू मुलुकमा बढ्दै गए। तपाईँ चाहे गौर हत्याकाण्डको कुरा गरौँ, चाहे त्यसपछि यो पछिल्लो संविधान जारी गर्ने सिलसिलामा भएको मधेस आन्दोलन र त्यसमा मारिएका मानिसहरूको कुरा गरौँ, नागरिकको कुरा गरौँ, यी सबै कुराहरूले मुलुकलाई झन् बढी दण्डहीनताको एउटा चाहिँ चङ्गुलमा लिएर गएर फसाएको देखिन्छ। अब यसबाट उन्मुक्ति पाउने, यसबाट चाहिँ सही ढङ्गले अगाडि बढ्ने उपाय के हुनसक्छ? अब तपाईँहरूले त प्रत्यक्ष भेटघाट गरिरहनु भएको छ नेताहरूसँग, उहाँहरूका कुरा सुन्दा हो जस्तो लाग्छ, तर कार्यान्वयनमा आएर कुरेर हेऱ्यो भनेदेखि उहाँहरूले जे बोल्नुहुन्छ त्यसमा ठिक उल्टो भइरहेको छ।
एकदमै हो। यो एउटा कुरा के छ भन्नुहुन्छ भने जति पनि हिंसाका घटनाहरू भए, जस्तै मधेसको अहिले तपाईँले जुन कुरा उठाउनु भएको छ, यो मधेसमा भएका जति पनि आन्दोलनताका भएका अपराधिक गतिविधिहरू होइन, त्यो राजनीतिक गतिविधिहरू अथवा झुटा मुद्दाहरू भन्ने कुरा अलग विषय हो। तर राजनीतिक आडमा गरेका अपराधिक गतिविधिहरू, जस्तै हामीले टिकापुरदेखि लिएर तपाईँको त्यो उसको मोत्तरीको घटनाहरूलाई हामीले हेऱ्यौँ भने त्यो आपराधिक गतिविधिहरू समेतलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भनेर मधेसी मोर्चाहरूको मागै गरिरहेको छ। राजनीतिक आवरणमा अफिसियली माग्ने गरिरहेको छ। यो किन भइरहेछ भन्दाखेरि राजनीतिको आडमा जस्तोसुकै अपराध गरे तापनि क्षम्य हुन्छ र भविष्यमा पनि गर्नुपर्छ भन्ने किसिमको चाहिँ मेसेज चाहिँ नजाओस् भन्ने नै हाम्रो अभिप्राय। यो मुलुकले धेरै काली लाग्दा दिनहरू भोगे, भविष्यमा यो मुलुकमा फेरि त्यस्ता काली लाग्दा दिनहरू नआउन् भन्ने नै हाम्रो उद्देश्य हो। मुख्यतया के छ भने राजनीतिक आडमा जोसुकै व्यक्ति, त्यो नेता नै होस् अथवा जोसुकै व्यक्ति होस्, राजनीतिको आडमा गरेका अपराधहरू तपाईँको क्षम्य हुँदैन र राजनीतिको आडमा भोलि गएर तपाईँको फेरि अर्कोले हतियार उठाउन सक्छ। तर त्यसको लागि चाहिँ के हुनुपर्ने रहेछ भने अघि हामीले चर्चा गर्दै थियौँ, सङ्क्रमणकालीन न्यायका प्रबन्धहरू र व्यवस्थाहरू बलियो भने, ती सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्न बनाइएका निकायहरू संस्थाहरू बलियो भने र तिनका निर्णयहरू कार्यान्वयन हुने तहमा मात्र यी सबै कुराहरू लागू हुँदो रहेछन्। सङ्क्रमणकालीन न्यायका लागि सम्बोधन गर्न भनेर गठन गरिएका 2वटा आयोगहरू जो हामीले 10 वर्ष 8 वर्षपछि प्राप्त गऱ्यौँ, तर त्यसको पनि विवाद कायमै छ। त्यसका लागि त्यो गठन गर्नका लागि बनाएको ऐनको नै अन्तर्राष्ट्रिय स्तरमा त्यसको आलोचना भएको छ। दोस्रो, स्वयं सर्वोच्च अदालतले दिएको आदेश पालना भएको छैन। सर्वोच्च अदालतले दोषी किटानी गरेका पात्रहरू अहिले पनि खुलियाम हिँडिरहेका छन्। एकदमै सर्वोच्च अदालतले कारबाही गर भनेका मानिसहरू आज राज्य सञ्चालनको निकायहरूमा पुगेर तिनीहरूले यी पीडितहरूलाई शासन गरिरहेका छन्। तर वास्तविक पीडितका पक्षमा चाहिँ कुनै न्यायको कामहरू भएको छैन। यी कुराले त जबसम्म सङ्क्रमणकालीन न्यायकालाई प्रबन्ध गर्न, व्यवस्थापन गर्न बनाइएका निकायहरू नै कमजोर बनाउँदै लगेपछि त यो शान्ति प्रक्रिया त कहिले टुङ्गिने त? त्यसो भने एकदमै हो। यो हेर्दाखेरि यो शान्ति प्रक्रिया हतपत टुङ्गिने देखिँदैन। यही मानसिकताबाट राजनीतिक नेतृत्वले अथवा सरकार अगाडि बढ्यो भने यो टुङ्गिने देखिने। त्यो कति वर्षसम्म लम्बिन्छ यो भन्न सकिँदैन। एउटा कुरा तपाईँले उठाएको कुरा एउटा सत्य के हो भन्नुहुन्छ भने अहिले जस्तै सर्वोच्च अदालतले गरेको आदेशहरू पालना नहुनु भनेको के हो? त्यो के हो भन्नुहुन्छ भने भोलि गएर जस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग बलियो आयोग भयो अरे, ऐन पनि संशोधन भयो अरे र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै ऐन बन्यो अरे र सत्य निरूपण तथा मेलमिलाप आयोगले तपाईँको सिफारिसहरू पनि गर्यो अरे, अपराधिक गतिविधिमा लागेको फलाना व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ मुद्दा चलाऊ भनेर मुद्दा पनि विशेष अदालतमा चल्यो अरे। विशेष अदालतले तपाईँको त्यो दोषी करार पनि गर्यो अरे, त्यो उसले सजाय पनि तोक्यो अरे। तर पालना विश्वासको सङ्कट भनेको यो हो तपाईँको अहिले नै। त्यसैले हामीले अस्ति शुक्रबार प्रधानमन्त्रीलाई भेट्दा यो कुरा भन्यौँ, तपाईँले यो सङ्क्रमणकालीन न्याय भनेको चाहिँ यो चाहिँ एउटा विश्वासको कुरा पनि हो, विश्वास निर्माणको कुरा पनि हो। तपाईँले अहिले नै विश्वास निर्माण गर्नु भएन भने अहिले पीडितहरूले चाहिँ वास्तवमा भोलि गएर हाम्रा मुद्दाहरू, हाम्रा कुराहरूलाई चाहिँ अथवा हाम्रा जुन निर्णयहरू हुन्छन् त्यो कार्यान्वयन हुन्छ भन्ने विश्वासको निर्माण अहिले नै गर्नु भएन भने तपाईँको यो सङ्क्रमणकालीन न्याय अथवा यो जति पनि सत्य निरूपण मेलमिलाप आयोगले गर्नुपर्ने क्रियाकलापहरू, यो बेपत्ता आयोगले गर्ने क्रियाकलापहरू, त्यसमा पीडितहरूको विश्वास हुँदैन हेर्नु। त्यो कारणले गर्दाखेरि अदालतले गरेको आदेशहरू तपाईँ अहिले नै पालना गराउनुपर्छ। त्यो चाहे छविलाल पौडेलको कुरामा होस् अथवा बालकृष्ण ढुङ्गेलको कुरामा होस् अथवा तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले दिएका सिफारिसहरू अहिले नै कार्यान्वयन गर्नुहोस्, ताकि भोलि त्यो पीडितहरू आश्वस्त हुन् कि भोलि गएर हाम्रा जुन कुराहरू हुन् अदालतले गरेका अथवा आयोगले गरेका फैसला र निर्णयहरूलाई चाहिँ कार्यान्वयन हुन्छ भन्ने अहिलेदेखि आश्वस्त हुन सक्छन्। तर अहिले नै तपाईँले आश्वस्त पार्नु भएन भने तपाईँको जति पनि यो ऐन जतिसुकै बलियो बनाउनुहोस्, आयोगले जतिसुकै बलियो बनाउनुहोस्, राजनीतिक नेतृत्वले र सरकारले त्यसलाई कार्यान्वयन गर्दैन भन्ने त भित्र चिसो त पसिहाल्छ। किन देखिसकेको छ भने अहिले पनि तपाईँको विभिन्न कार्यक्रममा पीडितहरूको कुरा सुन्ने हो भने उनीहरूमा निराशाभन्दा बाहेक अरू केही पनि कुरा छैन। अब यो राज्यबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरा कुनै 1 इन्च पनि विश्वास छैन उनीहरूलाई। त्यो हिसाबले पनि के देखिन्छ भन्दाखेरि राज्यप्रतिको अविश्वास, सिस्टमप्रतिको होइन, व्यवस्थाप्रतिको अविश्वास क्रमशः बढ्दै गएको छ। त्यो भनेको चाहिँ अहिले केही समयको लागि त नेताहरूलाई सजिलै होला मुक्ति प्राप्त गर्नको लागि, तर त्यसले ल्याउने
एकपछि अर्को गर्दै ल्याउने परिघटनाहरू के हुनसक्छ भन्ने कुरा पनि त डरलाग्दो हुनसक्छ नि। एकदमै हो, त्यो उहाँहरूले दीर्घकालीन सोच नभएको कारणले हो। तत्कालीन यो टेबलमा के छ होइन त्यसलाई समाधान गर्ने, तर त्यसले दीर्घकालीन असर के पर्छ भन्ने कुराहरू नसोच्ने। तपाईँको यो मुलुकमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरका जुन परिभाषित अपराधहरू छन्, हामीले यहीँ नै समाधान गर्न सकेनौँ भने त्यो अन्तर्राष्ट्रिय क्षेत्र अधिकार हुन्छ। हेर्नुहोस्, त्यसले अन्तर्राष्ट्रिय चासोको विषय त्यो बन्न सक्छ र अन्तर्राष्ट्रिय क्षेत्रको चासो विषय बन्यो भने तपाईँको यहाँ अन्तर्राष्ट्रिय स्तरमा एउटा ट्रिब्युनल पनि गठन हुनसक्छ र ट्रिब्युनल गठन हुँदाखेरि को कहाँ पर्छन् के हुन्छ भन्ने कुराहरू चाहिँ भोलि यसै भन्न सकिँदैन। व्यक्ति पर्ने मात्रै होइन, मुलुकको इज्जत पनि कहाँ पुग्छ र तपाईँ आइसिसीमा हामीले हस्ताक्षर गरेका छैनौँ त्यसैले हामी पर्दैनौँ भन्ने कुराहरू आश्वस्त नहुनुहोस् भन्ने पनि म नेतृत्व वर्गलाई म अनुरोध गर्न चाहन्छु। किनभने सुरक्षा परिषदले तपाईँको निर्णय गर्यो भने तपाईँको त्यो ट्रिब्युनलहरू गठन गरेर यहाँ विगतमा भएका जति पनि द्वन्द्वकालमा भएका अपराधिक गतिविधि हुन् उनीहरूलाई चाहिँ न्यायिक कठारमा ल्याउँछ र त्यो भयो भने तपाईँको हाम्रो मुलुकको भविष्य हाम्रो नेताहरू चाहिँ अन्तर्राष्ट्रिय पुरस्कारको तपाईँको आश गर्ने, त्यसको चाहिँ आकाङ्क्षी हुने। तर त्यस्तो किसिमको तपाईँको स्थिति आयो भने त्यो अवार्डको अथवा त्यो पुरस्कारको आकाङ्क्षा होइन, तपाईँको चाहिँ दोषीको भागी उहाँहरू मात्र होइन, हामी सम्पूर्ण नेपाली नागरिकहरू नै एउटा शिर झुक्ने किसिमको वातावरण चाहिँ अवश्य पनि बन्छ। त्यस कारणले गर्दाखेरि अहिले समय छँदै, अहिले पनि समय बिग्रिया छैन, अहिले पनि पीडितहरू संयमित छन्, हाम्रो नेपाली नागरिकहरू सबै संयमित छन्, धैर्यवान छन्, धैर्यशील छन्। त्यो कारणले गर्दाखेरि अहिले पनि समय छ, अहिले पनि विश्वासको वातावरण। पहिलो कुरा त ऐन संशोधन गर्ने कुराहरू, आयोग बलियो बनाउने कुरा त छँदैछ, तर विश्वासको वातावरण नेताहरूले साँच्चीकै यो शान्ति प्रक्रियामा उठान गरेका, आफूले हस्ताक्षर गरेका कुराहरूलाई जनताप्रति यसको कार्यान्वयन हुन्छ भन्ने कुरा हो भने सबभन्दा पहिला विश्वास सिर्जना गर्नुहोस्। त्यो नै तपाईँहरूको लागि सबभन्दा सहज बाटो हो। एकदम सहज बाटो र शान्ति प्रक्रिया पनि अगाडि बढ्नलाई त्यसले सहजीकरणको भूमिका पनि निर्वाह गर्छ। हस्, धन्यवाद सर, आजको लागि समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद छ। मलाई पनि यो महत्त्वपूर्ण विषयमा यहाँ जुन बोलाएर कुराकानी गर्ने मौका दिनुभयो तपाईँ र हाम्रो इमेज टिभीलाई धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।